नेपालको शान आम नेपालीको पहिचान। नमस्कार, आम नेपाली समाचारमा स्वागत छ। म श्रेणा श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जन्म शताब्दी। यस अवसरमा नेपाली कांग्रेसका भातृ एवं शुभेच्छक संस्थाद्वारा विभिन्न कार्यक्रम गरी मनाइँदै। राम्रो विचार लिएर आउनेलाई ठाउँ छोड्न गाह्रो नभएको प्रधानमन्त्री दाहालको भनाई। जनताको जीवन बदल्न पहल नगर्ने हो भने देश दुर्घटनामा जाने उल्लेख। आज गुरु पूर्णिमा। शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइँदै। इजरायली सेनाले प्यालेस्टाइन नियन्त्रित पश्चिम किनारमा गरेको हवाई आक्रमणबाट 2 जनाको मृत्यु। घटनामा कम्तीमा 1 दर्जन घाइते। र एसिसी इस्ट जोन कपको सेमिफाइनलमा नेपाल र सिङ्गापुर बीचको खेल चल्दै। फाइनल खेल भोलि हुने। अब समाचार विस्तारमा। गिरिजाप्रसाद कोइरालाको जन्म शताब्दी सोमबार विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विक्रम सम्वत 1981 असार 18 गते जन्मनुभएका कोइरालाको विक्रम सम्वत 2066 चैत 6 गते निधन भएको थियो। जन्म जयन्तीका अवसरमा नेपाली कांग्रेसका भातृ एवं शुभेच्छक संस्थाले रक्तदान, फलफूल वितरण, विचार गोष्ठी, दीप प्रज्वलन लगायतका कार्यक्रम राखेका छन्। पूर्व सभापति कोइरालाले सशस्त्र विद्रोह सञ्चालन गरेको तत्कालीन नेकपा माओवादीलाई शान्तिपूर्ण राजनीतिका मूलधारमा समाहित गराउन र गणतन्त्र स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। कोइराला मुलुकमा 5 पटकसम्म प्रधानमन्त्री तथा कांग्रेसको पार्टी सभापति बन्नु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नयाँ पार्टीहरूप्रति लक्षित गर्दै पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने उनीहरूलाई सम्मान गर्न र ठाउँ छोड्न गाह्रो नभएको बताउनु भएको छ। सोमबार स्वर्गीय गिरिजाप्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपाली जनताको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुनु नपर्ने, सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रविधिलाई रोक्न जरुरी रहेको बताउनुभयो। उहाँले नयाँ इच्छा शक्ति सहित राष्ट्र र जनताको जीवन बदल्न पहल नगर्ने हो भने देश दुर्घटनामा जाने बताउनुभयो। प्रधानमन्त्री दाहालले अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको बताउनुभयो। उहाँले अहिले देखिएको अराजकताप्रति हेलचेक्राइ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दावी गर्नुभयो। उहाँले सुशासन, समृद्धि, सामाजिक न्यायको पक्षमा एउटा अर्को शान्तिपूर्ण क्रान्तिको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले संघीय शिक्षा ऐन मन्त्री परिषदमा छलफल गरी मन्त्री परिषदकै समितिमा पठाइसकेको उल्लेख गर्दै केही दिनभित्र नै संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले विश्वविद्यालय ऐनको पनि आवश्यकता रहेकोले त्यसको तयारीमा लाग्ने पनि बताउनुभयो। उहाँले गिरिजाप्रसाद कोइराला मेमोरियल कलेजलाई विश्वविद्यालय बनाउने काम अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नामाङ्करणबाट पार्टी पछि नहट्ने स्पष्ट पार्नु भएको छ। आइतबार संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै ओलीले कोशी प्रदेशको नामाङ्करणबाट अन्य दल पछि हटे पनि एमाले पछि नहट्ने बताउनु भएको हो। कोशी प्रदेशको नामाङ्करणमा मत दिने कांग्रेस, माओवादी, जसपा सबै भागेको तर एमाले नभाग्ने उहाँको भनाइ छ। पास कतिजनाले गरेको? सबै पार्टी गरेको हाम्रो 40 को संख्या छ। 86 कि कतिले पास गरे। अनि कांग्रेस कहाँ गयो? माओवादी कहाँ गयो? जसपा कहाँ गयो? भागे सबै हैन। हाम्रो पार्टी भाग्दैन।
नेकपा एमालेका सचिव योगेश भट्टराईले एमाले नेतृत्वलाई प्रहार गरेर कोशी प्रदेशको समस्या हल नहुने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले कोशी प्रदेशमा पहिचान पक्षधरसँग संवाद छलफल गरेर समस्या हल गर्ने पक्षमा रहेको भन्दै एमाले नेतृत्वलाई प्रहार गरेर केही नहुने बताउनु भएको हो। उहाँले नेपाल बहुभाषिक बहुसांस्कृतिक मुलुक भएकोले सबैको भाषाभाषी जात जातिलाई एमालेले स्वीकार गर्ने तर नेपाल राष्ट्र कुनै एउटा जातिको राष्ट्र नभएको बताउनुभयो। एमाले सबैको साझा पहिचानको पक्षमा रहेको उहाँको भनाइ छ। उहाँले कोशी प्रदेशको नामाङ्करणमा कसैको आपत्ति हुन सक्ने भएकोले संवैधानिक प्रक्रियाबाट भएको कुरालाई चित्त नबुझे अर्को संवैधानिक प्रक्रियाबाट बदल्न सकिने धारणा राख्नुभयो। उहाँले समस्या समाधानका लागि संवादमा आउन पनि आह्वान गर्नुभयो। एमालेको नेतृत्वलाई आक्रमण गरेर कोशी प्रदेशको समस्या हल हुन्न भनेर मैले ती कालो झण्डा देखाउने साथीहरूलाई पनि भनेको छु। हामी उहाँहरूसँग पनि संवाद छलफल गर्न र समस्या हल गर्नुपर्छ भन्नेमा छौँ। चाहिँ कुनै पनि जातीय पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान, भौगोलिक पहिचान हुन्छ र नेपाल चाहिँ बहुभाषिक, बहुधार्मिक, बहुभौगोलिक, बहुसांस्कृतिक मुलुक हो। त्यो विशेषतालाई नेकपा एमालेले मान्छ र सबै जाति जनजातिका भाषा, संस्कृति, सभ्यतालाई नेकपा एमालेले स्वीकार गर्छ र त्यसअनुसार नै संविधानमा व्यवस्था गर्ने काम नेकपा एमालेले गरेको हो। र नेपाल राष्ट्र चाहिँ कुनै एउटा जातिको राष्ट्र होइन। यो नेपाल राष्ट्र चाहिँ 125 जाति, 125 भाषा बोल्ने सबै जात जातिको एउटा साझा राष्ट्र हो। त्यसो भने हाम्रो साझा राष्ट्रियता छ, त्यही अनुसार नै अगाडि बढ्नुपर्छ भन्ने नेकपा एमालेको बुझाइ छ। नेकपा एमाले त्यस्तो पहिचानको विपक्षमा छैन। नेकपा एमाले सबैको साझा पहिचानको पक्षमा छ र नेपाल जुन ढङ्गले विविधतायुक्त छ, हाम्रो प्रदेश पनि सङ्घ पनि विविधतायुक्त नै हुन्छ। कुनै एकल जातिको राज्य नेपालमा पनि छैन, कुनै एउटा एकल जातिको बाहुल्यता प्रदेशमा पनि छैन। त्यसकारण साझा राष्ट्रियता, साझा पहिचानबाट नै नेकपा एमाले जान्छ। अब उहाँहरूलाई हाम्रो भनाइ के छ भने कोशी प्रदेशको नामाकरणको सन्दर्भमा उहाँहरूको कतिपयको आपत्ति हुनसक्छ होइन। मध्य प्रदेशमा हाम्रो आपत्ति थियो, अरू प्रदेशमा अरू कसैको आपत्ति थियो हुनसक्छ, तर त्यो एउटा संवैधानिक प्रक्रियाबाट नामाकरण भएको छ। अब चित्त बुझेन भने अर्को संवैधानिक प्रक्रियाबाट त्यसलाई बदल्न सकिन्छ। तर लाठीमुङ्गी गरेर लखेटेर प्रतिबन्ध लाउँछौँ भनेर त्यो सम्भव छैन। हामी उहाँहरूसँग संवाद गर्नुपर्छ भन्ने पक्षमा छौँ। नेकपा एमाले जहिले पनि छलफल संवादबाट नै समस्या हल होस् भन्ने पक्षमा छ र तपाईँहरूको माध्यमबाट पनि ती साथीहरू सबैलाई जो अहिले कोशी प्रदेश नामाकरणको सन्दर्भमा विरुद्धमा हुनुहुन्छ उहाँहरूलाई पनि संवादमा आउन, छलफलमा आउन म पार्टीको तर्फबाट पनि उहाँहरूलाई अपिल गर्छु। सभापतिले अथवा केन्द्रीय समितिले त्यो सन्दर्भमा वक्तव्य दिनुको केही पनि अर्थ छैन। कोशी प्रदेशमा प्रदेश सभामा रहेका नेपाली काङ्ग्रेसका 29 जना सांसद हुनुहुन्छ क्या, माओवादीका 12-13 जना कति हुनुहुन्छ। अब उहाँहरूले नै नाम बदल्नका निम्ति कोशी प्रदेश सभामा प्रस्ताव ल्याउनु भयो भने त्यसको अर्थ। त्यस्तै माओवादी केन्द्रका सांसद माधव सापकोटाले कोशीको विषयमा साझा एजेन्डा बनाएर छलफलमा जाँदा मात्रै समस्या समाधान हुने बताउनुभयो। कोशी प्रदेशमा सङ्घर्ष समिति बनाएर नै आन्दोलन भइरहेको अवस्थामा कुनै दल विशेषको मात्रै आन्दोलन भनेर बुझ्न नहुने उहाँको भनाइ छ। सापकोटाले एमालेले कोशीको पक्षमा धेरै अडान लिएका कारण एमाले प्रति बढी विरोध भएको बताउनुभयो। उहाँले बहुसङ्ख्य जनताको धारणा अनुसार विगतमा भएका त्रुटिलाई सच्याउँदै अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। कुरा होइन, एमाले भित्रका पहिचानका आधारमा नामाङ्कन गर्नुपर्छ भन्ने शक्ति समेत आन्दोलनमा छ। त्यसैले कोशी पहिचानको छुट्टै सङ्घर्ष समिति बनाएर सङ्घर्ष समितिले चाहिँ सङ्घर्ष गरिराखेको छ। त्यसैले त्यो माओवादी एमाले मात्रैको भन्ने कुरा धेरै सान्दर्भिक र स्वाभाविक हुँदैन। जहाँसम्म एमाले कोशीकै पक्षमा ज्यादा अडान लिएको कारणले एमालेका प्रति बढी घेराबन्दी, आलोचना, विरोध चाहिँ बढी भएको देखिन्छ नै फेरि। तर यसको फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, साझा एजेन्डा बनाउने, त्यो एजेन्डाका आधारमा एउटा निष्कर्षमा पुग्नुको अर्को विकल्प चाहिँ देखिँदैन। सुरुमा भोटिङ गरेकै हो। त्यस्तै कङ्ग्रेस सांसद रामहरि खतिवडाले कसैलाई आक्रमण गरेर समस्या समाधान नहुने भन्दै एमालेले पनि उग्र राष्ट्रवादीका नाममा एउटा मात्रै पक्षमा अडान लिन नहुने र सत्ता पक्षले पनि कसैलाई बाइपास गरेर जान नहुने बताउनुभयो। बाटोमा गएर त्यसलाई निरूपण गर्न चाहन्छौँ।
नेपाली काङ्ग्रेस नै यस्तो पार्टी हो जुन पार्टीले सबै जात वर्ग धर्म सम्प्रदायको प्रतिनिधित्व देशमा समानुपातिक पद्धति अनुसार हुन्छ भनेर संसदबाट संविधान पनि जारी गर्यो र त्यो अनुसार पार्टीभित्र पनि र अन्य ठाउँमा पनि प्रतिनिधित्व गराएको छ। त्यसैले हामीले कुनै जात वर्ग धर्म सम्प्रदायलाई बाइपास गरेर जाने नेपाली काङ्ग्रेस चाहना छैन। हामी त्यो धर्म संस्कृति संस्कारलाई विभिन्न माध्यमबाट जनताका बिचमा लिएर जानुपर्छ र त्यसको उत्थान हुनुपर्छ भन्ने पक्षमा छौँ। खतिवडाले कोशीमा देखिएको समस्या वार्ताबाटै समाधान गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकारले संसदलाई गुमराहमा राख्ने गरी विधेयक पास गर्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकको छलफलमा भाग लिँदै गिरीले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि नभएर झुक्क्याउनका लागि संसदलाई गुमराहमा राख्ने गरी विधेयक पास गर्न खोजिएको आरोप लगाउनु भएको हो। उहाँले सदनको अधिवेशनको सुरुमै पेश भएको अध्यादेश असार 11 गते राष्ट्रिय सभाबाट हतार पारित गरिएको भन्दै अहिले प्रतिनिधि सभाको छलफलका क्रममा कुनै डकुमेन्ट पनि प्राप्त हुन नसकेको जिकिर गर्नुभयो। उहाँले मिटर ब्याजी प्रकरणमा राजनीतिक दलका ठूला नेता र प्रहरीका उच्च अधिकारीहरूको संलग्नता रहेकोले पीडितहरूलाई न्याय हुने गरी कानुन बन्नुपर्ने धारणा राख्नुभयो। अध्यादेश प्रतिस्थापन गर्न बनेको यो विधेयक लगेर राष्ट्रिय सभामा दर्ता गर्छ 5 गते असारको 5 गते। त्यसलाई परिपक्व हुन म्याच्युरिटी गेन गर्नका लागि अर्को 5 दिन चाहिन्छ। त्यसो गर्दाखेरि असारको 10 गते भयो र असार 11 गते अनि राष्ट्रिय सभामा छलफल हुन्छ। त्यहाँ पनि कुनै समितिमा लगेर छलफल गर्न पाइँदैन। फुल हाउसबाट हतार गरेर त्यो अध्यादेश विधेयक। त्यस्तै सांसद माधव सापकोटाले आजको समाज विकास क्रम र परिस्थिति अनुसार कानुन बनाउन नसके समस्या समाधान हुन नसक्ने बताउनु भयो। उहाँले अन्तिम अवस्थामा मात्रै काम गर्ने प्रविधिलाई अन्त्य गर्नका लागि आवश्यकता अनुसार विधेयकलाई समयमा नै अघि बढाउनु पर्नेमा जोड दिनुभयो। विज्ञान प्रविधिको विकास सँगसँगै र समाजको विकास क्रम सँगसँगै नयाँ अन्तर्विरोध र घटनाक्रमहरू अगाडि आउँछन्। त्यसलाई हामीले व्यवस्थापन गरेर अगाडि जाने हो। त्यसैले अब हामीले अलिकति एक कदम अगाडि बढ्न खोज्दाखेरि केही च्यालेन्जहरू केही चुनौतीहरू निश्चय नै आउँछन् नै। यसो गर्दा अहिले अनौपचारिक हिसाबले कारोबार लेनदेन र आर्थिक जे हाम्रो त्यहाँ गाउँघरमा लेनदेन चल्छ त्यो हिजो पनि थियो, आज नि छ र भोलि पनि चल्छ। त्यस्तै रासपा सांसद विराज भक्त श्रेष्ठले स्थापित राजनीतिक दलको नेताहरू प्रहरी उच्च पदस्थ भने यसमा संलग्न रहेकोले सरकारको ध्यान जानुपर्ने र वित्तीय साक्षरतामा ध्यान दिनुपर्ने बताउनु भयो। दस्तहरू नै यसमा संलग्न छ भन्ने कुराहरू पनि हामी बजारमा सुन्छौँ। यसको लागि के पनि गर्न सकिन्छ जस्तो लाग्छ भन्दा वित्तीय शिक्षामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ, वित्तीय साक्षरता बढाउनु पर्छ जस्तो लाग्छ। वित्तीय पहुँचको जनचेतना पनि आवश्यक छ। माइक्रो फाइनेन्स छ, अहिले फाइनेन्स छ, सहकारी छ, तर बिचरा ती मेहनत गर्ने किसान उद्यमीहरूले त्यसमा पहुँचै पुगिरहेको छैन भने त्यो शिक्षामा पनि हामीले ध्यान दिनुपर्छ। किन भन्दा श्रेष्ठले आर्थिक कारोबार अनौपचारिक वित्तीय प्रणाली बाहिरबाट हुँदा मुलुकलाई समेत घाटा हुने जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सत्ता जोगाउनका लागि दलहरूले गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा रासोपा गोकर्णेश्वर नगर भेला तथा नगर समिति गठन कार्यक्रमलाई सम्बोधन गर्दै लामिछानेले जनतामा रहेका समस्या समाधान गर्न गठबन्धन बनाउनु पर्नेमा दलहरूले सत्ता जोगाउनका लागि गठबन्धनभित्र गठबन्धन बनाइरहेको बताउनु भएको हो। उहाँले देश र जनताको पक्षमा काम गर्न खोज्दा रासोपालाई रोक्ने काम भए जनताले प्रतिकार गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले चुनावमा हार जित स्वाभाविक भए पनि राजनीतिलाई कहिल्यै हार्न दिन नहुने बताउनु भयो। लामिछानेले संसदमा 21 जना सांसद भए पनि सशक्त प्रतिपक्षको भूमिका निर्वाह गरेको भन्दै आगामी दिन जनताले साथ दिए बहुमत सदस्यका साथ सदनमा प्रतिनिधित्व गर्ने धारणा राख्नुभयो। उहाँले रासोपालाई सरकारमा जाने अवस्था हुँदाहुँदै पनि जनताको सुझावका आधारमा प्रतिपक्षमा बसेर काम गरिरहेको बताउनु भयो। मिसन 84मा रासोपाको अर्जुन दृष्टि रहेको भन्दै यस अवधिमा राप्रपा बलियो पार्टी भएर उभिने उहाँले बताउनु भयो। राष्ट्रिय एकताको कुरा गरिरहेका छन् अहिले दलहरू। अहिले ठुला दलहरू
गठबन्धनभित्र पनि गठबन्धन बनाइरहेका छन्। अनि के को गठबन्धन बनाएको रहेछ त्यो भने सत्ता जोगाउनलाई गठबन्धन, जनता जोगाउने गठबन्धन होइन, सत्ता जोगाउने गठबन्धन हो त्यो। जनता त आज पनि अस्पतालमा डाक्टरको अपोइन्टमेन्ट नपाएर महिनौँ लाइन लागेर बसेका छन्। तिनका लागि गठबन्धन बनाउनु पर्दैन? आज विदेशी भूमिमा अलपत्र परेका नेपालीहरू देश आउन पाइएला भनेर बसेका छन्। त्यही प्राण त्याग्न विवश भएका नेपालीहरू कसरी आफ्नो मरेको एउटा पार्थिव शरीर भए पनि नेपाल ल्याउनलाई कसले मद्दत गर्देला भनेर परिवार हार गुहार गरेर बसिरहेका छन्। त्यसका लागि गठबन्धन गर्नु पर्दैन? उहाँले आगामी निर्वाचनलाई केन्द्रित गर्दै देशैभरि संगठन विस्तार गर्ने र देशैभरका नागरिकलाई घण्टीको अभियानमा सामेल गर्ने बताउनुभयो। आज असार शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा। आज शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइँदैछ। वैदिक धर्म ग्रन्थ महाभारतका रचयिता वेद व्यासको जन्म जयन्तीका अवसरमा वैदिक कालदेखि नै मनाउने गरिएको व्यास जयन्तीलाई गुरु पूर्णिमाका रूपमा लिने गरिएको छ। वेद व्यासले वेदान्त, 18 पुराण, उपनिषद लगायतका धार्मिक ग्रन्थ लेखेर हिन्दू संस्कृतिको संरक्षणमा योगदान पुर्याएको मानिन्छ। आफूलाई शिक्षा दिने गुरुको सम्मानमा शिष्यहरूले आज मिष्टान्न भोजनका साथ श्रद्धाभाव व्यक्त गर्ने परम्परा रहेको छ। गुरुलाई आमा बुबा सरह सम्मान गर्ने गरिन्छ। संस्कृतिमा गुको अर्थ अन्धकार र रुको अर्थ प्रकाश हुन्छ। यसरी ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। गैराती 2 बजेदेखि बन्द भएको मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। सडक बिहान 7:15 बजेदेखि खुलेको हो। पहिरोसँगै खसेको ढुङ्गाले लागेर सडक छेउमा पल्टिएको ट्रक हटाएपछि बाटो खुलेको छ। सडक डिभिजन कार्यालय भरतपुरका अनुसार दुईतर्फी नै सडक खुलाइएको छ। तर फेरि पनि पहिरोको जोखिम उच्च नै रहेकोले यात्रा गर्दा सावधानी अपनाउन कार्यालयको आग्रह रहेको छ। यो सडक खण्ड बिहिबारदेखि पटक पटक बन्द हुँदै र खुल्दै आएको छ। हिजो दिनभर बन्द भएर बेलुकीदेखि खुले पनि तुइन खोला नजिकै पहिलेकै ठाउँमा फेरि पहिरो खसेर सडक अवरुद्ध भएको थियो। दैनिक औसतमा 10,000 गाडी आउजाउ गर्ने यो सडक खण्डमा गएको बिहिबारदेखि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। सडकमाथिको पहाड पुरै खस्ने जोखिम रहेकोले यात्रा असुरक्षित रहेको छ। झापाको मेचीनगर नगरपालिका 10 मा आज बिहान जंगली हात्तीको आक्रमणबाट एकजना वृद्धाको ज्यान गएको छ। हात्तीको आक्रमणबाट 80 वर्षीय पन्ना देवी शाहको ज्यान गएको हो। पूजा गर्न फूल टिप्ने जाने क्रममा उनलाई हात्तीले कुल्चेर मारेको ओडा नम्बर 10 का ओडा अध्यक्ष नारायण खनालले बताउनु भएको छ। सिलगुडी घर भएकी उनको 1 वर्ष अघिदेखि छोरीको घरमा बस्दै आएको थियो। झापामा 6 दिन अघि पनि जंगलमा च्याउ टिप्न गएका हल्दीबारी गाउँपालिका 2 का 53 वर्षीय गिरेन कर्मकार्यको हात्तीको आक्रमणबाट ज्यान गएको थियो। झापामा चालु आर्थिक वर्षमा मात्रै हात्तीको आक्रमणबाट 8 जनाको ज्यान गइसकेको डिभिजन वन कार्यालय झापाका प्रमुख मेघराज राईले जानकारी दिनुभयो। प्रहरीलाई बचाउने क्रममा प्रहरीकै गोली प्रहारले घाइते भएका कैलाली जानकी गाउँपालिका 8 का 26 वर्षीय वीरेन्द्र जैसीले आफ्नो माग सुनुवाई नभएपछि 17औं दिन पनि अस्पताल बेडमै अनसन जारी राखेका छन्। उनी असार 1 गते बेलुकीदेखि माइतीघर मण्डलामा अनसन बसेका थिए। अनसनमा जैसी 12औं दिन शनिबार स्वास्थ्यमा समस्या देखिएपछि वीर अस्पतालको इमर्जेन्सी वार्डमा भर्ना भएका छन्। 7 वर्ष अघि काठ तस्कर र प्रहरी बीच भएको झडपमा प्रहरीलाई बचाउँदा गोली लागेर घाइते उनले आफ्नै खर्चमा उपचार गराएका थिए। सरकारले उपचार खर्च बेहोर्ने आश्वासन दिए पनि उचित क्षतिपूर्ति नपाएको भन्दै अनसन बसेका हुन्। 1.5 महिना उपचार गर्दा जैसी परिवारको करिब 5 लाख खर्च भएको थियो। त्यसबेला गृह मन्त्रालयले 1,91,000 क्षतिपूर्ति दिलायो। पटक पटक गृह मन्त्रालयमा ताकेता गर्दा समेत नपाएपछि अनसन बस्न बाध्य भएको जैसीले बताएका छन्। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समानान्तर ट्याक्सी वे सहितका संरचना निर्माण गर्न नयाँ ठेक्का लाग्ने भएको छ।
निर्माण सकिएर सञ्चालनमा आएको 1 वर्षपछि थप निर्माणका कार्यका लागि गत वैशाखमा ठेक्का आह्वान भएको थियो। सोमबार नेपाल नागरिक उड्डयन प्राधिकरणले यो कामको ठेक्का आशिष क्षमादेवी बुद्ध हिमाली जेबीलाई दिने गरी बोलपत्र स्वीकृतिको आशय पत्र प्रकाशित गरेको छ। प्राधिकरणका अनुसार यो ठेक्का कुल लागत 3,49,49,93,710 रुपैयाँमा लाग्दैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ धावन मार्ग बनेसँगै अहिले उडान भइरहेको छ। यस विमानस्थलको पुराना धावन मार्गलाई पुनर्स्थापित गरी नयाँ धावन मार्गसँग जोड्दै समानान्तर ट्याक्सीवे एप्रोन सहितका संरचना बनाउने प्राधिकरणको योजना रहेको छ। अब अर्थ समाचार। सोमबार अमेरिकी डलरको भाव स्थिर रहेको छ। आइतबार 1 को खरिदर 130 रुपैयाँ 97 पैसा र बिक्री दर 131 रुपैयाँ 57 पैसामा कारोबार भएको अमेरिकी डलर आज पनि सोही भावमा किनबेच भएको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको विनिमय दर अनुसार युरोपियन युरोको 1 को खरिदर 142 रुपैयाँ 91 पैसा र बिक्री दर 143 रुपैयाँ 57 पैसा तोकिएको छ। आइतबार युरो 1 को खरिदर भने 142 रुपैयाँ 3 पैसा र बिक्री दरमा 142 रुपैयाँ 68 पैसा कायम गरिएको थियो। आइतबारको तुलनामा आज युरो 89 पैसाले बढेको हो। त्यस्तै सोमबार पाउन्ड 1 को खरिदरमा भने 166 रुपैयाँ 41 पैसा र बिक्री दर 167 रुपैयाँ 17 पैसा पाइन्छ। यो मूल्य आइतबारको तुलनामा 94 पैसा बढेको हो। अस्ट्रेलियन डलर 1 को खरिदरमा भने 87 रुपैयाँ 32 पैसा र बिक्री दरमा 87 रुपैयाँ 72 पैसा पाइन्छ। त्यसैगरी क्यानाडियन डलर 1 को खरिदरमा आज 98 रुपैयाँ 93 पैसा र बिक्री दरमा 79 रुपैयाँ 39 पैसा तोकिएको छ। त्यस्तै कतारी रियाल 1 को खरिदरमा 35 रुपैयाँ 94 पैसा र बिक्री दर 36 रुपैयाँ 10 पैसा पाइन्छ। राष्ट्र बैंकले साउदी अरेबियन रियाल 1 को खरिदर आज 34 रुपैयाँ 92 पैसा र बिक्री दर 35 रुपैयाँ 8 पैसा तोकेको छ। युएई दिराम 1 को खरिदरमा 35 रुपैयाँ 66 पैसा र बिक्रीमा 35 रुपैयाँ 82 पैसा पाइन्छ। मलेसियन रिङ्गिट 1 को खरिदरमा सोमबार 28 रुपैयाँ 6 पैसा र बिक्रीमा 28 रुपैयाँ 19 पैसा पाइन्छ। सोमबार कुवेती दिनार 1 को खरिदरमा 425 रुपैयाँ 95 पैसा र बिक्री दरमा 427 रुपैयाँ 90 पैसा पाइन्छ। त्यसैगरी आज बहराइन दिनार 1 को खरिदरमा 347 रुपैयाँ 40 पैसा र बिक्री दर 348 रुपैयाँ 79 पैसा तोकिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले प्यालेस्टाइन नियन्त्रित पश्चिम किनारामा गरेको हवाई आक्रमणबाट 2 जनाको मृत्यु भएको छ। पश्चिमी किनारको जेनिन सहरमा इजरायली सेनाले हेलिकप्टरबाट क्षेप्यास्त्र प्रहार गरेको हो। घटनामा कम्तीमा 1 दर्जन घाइते भएको प्यालेस्टाइनी अधिकारीहरूले बताएका छन्। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर रहेको प्यालेस्टाइनी अधिकारीले बताएका छन्। हवाई हमलासँगै जमिनबाट पनि प्रहार भएको प्यालेस्टाइनी रेड क्रसका निर्देशक मुहम्मद अल सादीले बताएका छन्। सोमबार बिहानै इजरायली सेनाले थुप्रै घर र सार्वजनिक स्थललाई निशाना बनाएको पनि उनले बताएका छन्। इजरायली सेनाले हमला गरेको जेनिनको क्षेत्र शरणार्थीको बसोबास भएको इलाका हो। शरणार्थी इलाकामा इस्लामिक जिहादी समूहहरू सक्रिय रहेको र उनीहरूले पटक पटक इजरायली सेनामाथि आक्रमण गर्ने गरेको आरोप इजरायलले लगाउने गरेको छ। अब खेल समाचार। एसिसी इस्ट जोन कपको सेमिफाइनलमा अहिले नेपालले सिङ्गापुरसँग खेलिरहेको छ। मलेसियाको बायोमास ओभल क्रिकेट मैदानमा नेपालले टस जितेर पहिलो ब्याटिङ गरिरहेको छ। नेपाल समूह ए को विजेता र सिङ्गापुर समूह बी को उपविजेता बन्दै सेमिफाइनलमा पुगेका हुन्। नेपालले समूह चरणमा थाइल्यान्डसँग 225 रन र मलेसियासँग 84 रनले हराएको थियो। त्यस्तै सिङ्गापुरले इन्डोनेसियालाई 104 र मालदिभ्सलाई 245 रनले हराएको थियो। सिङ्गापुर हङकङसँग भने 7 विकेटले पराजित भएको थियो। फाइनल खेल भोलि हुनेछ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
स्वर्गीय गिरिजाप्रसाद कोइरालाको जन्म शताब्दी। यस अवसरमा नेपाली कांग्रेसका भातृ एवं शुभेच्छक संस्थाद्वारा विभिन्न कार्यक्रम गरी मनाइँदै। राम्रो विचार लिएर आउनेलाई ठाउँ छोड्न गाह्रो नभएको प्रधानमन्त्री दाहालको भनाई। जनताको जीवन बदल्न पहल नगर्ने हो भने देश दुर्घटनामा जाने उल्लेख। आज गुरु पूर्णिमा, शिक्षा दिने गुरुप्रति सम्मान व्यक्त गर्दै गुरु पूर्णिमा मनाइँदै। इजरायली सेनाले प्यालेस्टाइन नियन्त्रित पश्चिम किनारमा गरेको हवाई आक्रमणबाट 2 जनाको मृत्यु। घटनामा कम्तीमा 1 दर्जन घाइते। र एसिसी इस्ट जोन कपको सेमिफाइनलमा नेपाल र सिङ्गापुर बीचको खेल चल्दै फाइनल खेल भोलि हुने। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म श्रेणा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।